नमस्कार। निर्वाचन महासंग्राम ग्राउन्ड जिरोमा तपाईँलाई स्वागत छ। म जगन्नाथ दुलाल। आज हामी निर्वाचन महासंग्राम ग्राउन्ड जिरो सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला अन्तर्गत टिकापुर नगरपालिकाबाट सञ्चालन गर्दैछौँ। टिकापुर नगरपालिका एउटा ऐतिहासिक नगर पनि हो, जुन तत्कालीन राजा महेन्द्र वीरविक्रम शाहदेवको पहलमा योजनाबद्ध रूपमा विकास भएर बनेको यो बस्ती हो। र यो बस्तीमा सुरुवातमा थारू समुदायको बसोबास रहेको थियो भने पछि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशबाट आएका नागरिकहरू पनि यहाँ बाक्लो सङ्ख्यामा बसिरहनु भएको छ र अहिले पनि यहाँ अन्य प्रदेशहरूबाट नागरिकहरू आउने क्रम जारी नै छ। त्यसकारणले यहाँको समाज मिश्रित समाज रहेको छ र यो टिकापुर बेला बेलामा चर्चामा पनि आइरहन्छ। टिकापुर घटनाको उद्गम थलो पनि यही थियो र थरोट आन्दोलन पनि यहीँबाट भएको थियो र यहाँ राजनीतिक रूपमा धेरै चेतना भएका मानिसहरू र राजनीतिज्ञहरू रहेको भूगोलका रूपमा पनि यसलाई चिनिन्छ। र आज भने हामी वैशाख 30 गते हुने निर्वाचनको सरगर्मी यहाँको तापक्रम भन्दा पनि चर्को रूपमा बढेको छ र उम्मेदवारहरू अहिले मत माग्नका लागि पनि व्यस्त हुनुहुन्छ। यो बीचमा पनि हामीले टिकापुर नगरपालिकामा मेयरका केही आकाङ्क्षीहरूलाई आज बोलाएका छौँ। म हाम्रो कार्यक्रममा ढिला नगरिकन उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म सुरुवातमा यहाँको परिचयबाट जान चाहन्छु। मसँगै हुनुहुन्छ सत्ता गठबन्धनका तर्फबाट मेयरका उम्मेदवार नवराज रावल, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट मेयरका उम्मेदवार श्याम खत्री, यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीका तर्फबाट मेयरका उम्मेदवार रामलाल दुगौरा थारू, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ स्वतन्त्र उम्मेदवार जो गठबन्धनबाट विद्रोही पनि मानिन्छ उहाँलाई, ललित थापा, यहाँलाई पनि स्वागत छ। धन्यवाद। यहाँलाई स्वागत गरिसके पछाडि म कुराकानीको सुरुवात नेपाली कङ्ग्रेस तर्फबाट गर्न चाहन्छु। अब सुरुवातमा त तपाईँका एजेन्डाहरू के छन्, तपाईँ के भनेर जनतासँग मत मागिरहनु भएको छ अहिले? सर्वप्रथम त म हिमालय टिभीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले अत्यन्तै हाम्रो भावना यो टिकापुर नगरवासी अथवा मतदाताको सामान्य र देशवासीको सामान्य पुगाउने जुन चाहिँ अवसर दिनुभयो यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र गठबन्धनको तर्फबाट म साझा उम्मेदवार नवराज रावल, नेपाली काङ्ग्रेसको तर्फबाट हो। मेरो चुनाव चिन्ह रुख हो। अब हामी टिकापुरको हकमा 3वटा पार्टी मिलेर गठबन्धन गरेका छौँ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, 3वटा पार्टीको चाहिँ गठबन्धन छ। हाम्रो साझा एजेन्डा छ टिकापुरलाई साँच्चै समुन्नत टिकापुर कसरी बनाउने भन्ने चाहिँ सोचका साथ हामीले 5 वर्षमा गौरवका 10 काम भन्ने चाहिँ मेन हाम्रो चाहिँ लक्ष्य छ। त्यो सरस्वती टिकापुर पार्कलाई हामीले व्यवसायकरण चाहिँ बनाउने र त्यो व्यवसायकरण बनाउँदै गर्दा स्वरोजगार सिर्जना गर्ने हाम्रो लक्ष्य रहेको छ। र त्यसका साथसाथै सनकट्टी यहाँ नजिकै चाहिँ लुम्बिनी प्रदेशलाई जोड्नका निमित्त सनकट्टी घाटमा र दौलतपुर घाटमा पक्कै पुल चाहिँ 5 वर्षभित्र चाहिँ निर्माण गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसका साथसाथै लगानी सम्मेलन मार्फत चाहिँ टिकापुरमा औद्योगिक क्षेत्रको स्थापना गर्ने र प्रत्येक वर्ष चाहिँ लगानी सम्मेलन गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य रहेको छ। त्यसका साथसाथै पञ्चायत कालमा सञ्चालनमा रहेको जुन एयरपोर्ट छ त्यो हालसम्म के हो भने अहिलेसम्म सञ्चालनमा छैन। हामी निर्वाचित जनताले विश्वास गरेर निर्वाचित गरिसकेपछि तत्काल हामी त्यसलाई सञ्चालनमा ल्याउने चाहिँ हाम्रो चाहिँ लक्ष्य रहेको छ। बहुउद्देश्य कबड हल स्थापना गर्ने जुन अहिले दुर्व्यसनीमा तपाईँको तमाम युवाहरू फसिरहनु भएको छ, कुलतमा चाहिँ फसिरहनु भएको छ, उहाँलाई कमसेकम चाहिँ त्यो नियन्त्रण गर्नलाई त्यो कुरालाई कुलतमा चाहिँ जिरो टिकापुरलाई चाहिँ बनाउनका निमित्त नेपालकै भनौँ न कुलतमा टिकापुरमा सबभन्दा बढी युवाहरू छन् भन्ने किसिमको चाहिँ देशभरि चाहिँ चर्चाको विषय छ। यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्ने भनेर एउटा बहुउद्देश्य कबड हल निर्माण गर्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य रहेको छ। यसका साथसाथै सुविधा सम्पन्न हामीले अस्पताल बनाउनु पर्नेछ र बनाउनका लागि हामीले लक्ष्य लिएका छौँ। अहिले 151 बेडको हस्पिटल छ भने यसलाई कम्तीमा 250 बेडको चाहिँ हस्पिटल बनाएर अहिले यहाँ यस नगरका यस क्षेत्रका बिरामीहरू अलिकति अप्ठ्यारो बिराम हुने बित्तिकै नेपालगञ्ज, काठमाडौँ, यहाँ नजिकको भारतको लखनऊ लिनुपर्ने परिस्थिति छ। त्यस कारण चाहिँ त्यसबाट चाहिँ कमसेकम यहाँको नागरिकले टिकापुरमै औषधि उपचार गर्न पाउन् भन्ने उद्देश्यका साथ एउटा सुविधा सम्पन्न अस्पताल हामीले गर्ने लक्ष्य लिएका छौँ। यति मात्रै नभएर हामीले चाहिँ कोल्ड स्टोर किसानहरूको उत्पादन बाली उत्पादनलाई स्टोर गर्नका निमित्त कोल्ड स्टोरको
यहाँ स्थापना गर्ने भनेका छौँ। प्राविधिक शिक्षाको हबको रूपमा टिकापुरलाई स्थापना गर्ने, सञ्चालन गर्ने, जस्तै अहिले कृषि कलेजहरू 2-2वटा छन्, प्राविधिक यहाँ पोलिटेक्निक छ, त्यसका लागि पनि मावि स्तरको निःशुल्क शिक्षालाई हामी चाहिँ निःशुल्क शिक्षा मावि स्तरसम्म लैजाने भनेका छौँ। यस्तै गरेर छिमेकी नगरपालिकासँग सहकार्य गरेर कमसेकम चाहिँ बाहिरी रिङ रोड चाहिँ तत्काल चाहिँ निर्वाचित भइसकेपछि डिपिआर त्यसको भइसकेको छ, त्यसलाई स्मार्ट सिटी अन्तर्गत हामीले स्मार्ट सिटी हिजो मेरै नेतृत्वमा स्मार्ट सिटी तपाईँको यहाँ घोषणा भएको थियो, स्मार्ट सिटी मार्फत तपाईँको त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामी लैजानेछौँ। यी लगायत थुप्रै योजनाहरू छन्। तपाईँको अरू एजेन्डाबारे म फेरि पनि आउँछु। म अब एमालेतर्फ जान चाहेँ। अब योभन्दा अगाडि 74को निर्वाचनमा पनि तपाईँहरूको पार्टीले यो नगरपालिकामा जितेको थियो। अब यसपटक फेरि तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, तपाईँका चाहिँ एजेन्डाहरू के छन् र तपाईँलाई मत दिने यहाँका नागरिकहरूले? यहाँलाई सबभन्दा पहिला त यो टिकापुरमा हिमालय टेलिभिजनमा साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। 2074 सालको निर्वाचन हामीले जितेका थियौँ नेकपा एमाले जित्दै गर्दा हामीले थुप्रै प्रतिबद्धताहरू त्यति बेला सार्वजनिक गरेका थियौँ। ती प्रतिबद्धताहरू हामीले केही पुरा गरेका छौँ। यो देशको परिस्थिति विविध कारणले केही प्रतिबद्धताहरू पुरा भएका छैनन्। जस्तै कोभिडका कारणले पनि हामीले यो नगर सरकारले केही कामहरू गर्न सकिएन। त्यसपछि 74 सालमा भर्खरै यो मुलुकमा यो गणतन्त्र स्थापना भयो, यो चाहिँ सङ्घीय संरचना गएको थियो र कुनै पनि नीति नियम कानुनहरू यो नगरपालिकामा बनेका थिएन। 1 वर्ष जति नियम कानुन नीति नियम बनाउन लाग्यो। त्यही कारणले गर्दाखेरि हामीले केही कामहरू अधुरा छन् र ती अधुरा कामहरू सँगै हामीले अहिलेको जो निर्वाचनमा हामी उम्मेदै गर्दा हामीले आफ्ना यो नगरवासी दाजुभाइ दिदीबहिनीहरू समक्ष हामीले 11 खम्बे विकास मोडेल हामीले चाहिँ आफ्नो प्रतिबद्धतामा सार्वजनिक गरेका छौँ। ती विकास मोडेल के हुन् भन्ने कुराहरू जस्तै गुणस्तरीय शिक्षा। अब यो मुलुकमा हामीले यो परम्परागत शिक्षाबाट खालि हाम्रा छोराछोरीहरूले भाइ बहिनीहरूले एउटा चाहिँ डिग्रीको सर्टिफिकेट प्राप्त गरेका छन् र सिरानी मुनि हालेर बसिरहेका छन्। कुनै हाम्रा नेपाली युवाहरू विदेश पलायन भइरहेका छन्। त्यसैले अब यो पूर्ण रूपमा शैक्षिक जो नीति छ हाम्रो त्यो चाहिँ चेन्ज गर्नुपर्छ र एउटा चाहिँ एउटा गुणस्तरीय शिक्षा यो नगरबाटै हामीले दिनुपर्छ भन्ने हामीले एउटा पहिलो प्राथमिकतामा हामीले शिक्षालाई दिएका छौँ। त्यसै गरी उच्च स्तरीय स्वास्थ्य सेवा। अब स्वास्थ्य सेवा पनि अहिलेसम्म यो नगरमा त्यति भरपर्दो छैन। हामीले बाहिर जानुपर्ने स्थिति छ। त्यसैले अब यो बाहिर जाने स्थितिको अन्त्य गर्नका लागि हामीले उच्च स्तरीय स्वास्थ्य सेवाको हामी प्रबन्ध मिलाउँछु भनेर हामीले बुदागत रूपमा भन्दिनु होला। हामी चाहिँ समय अत्यन्तै कम छ, त्यस कारणले पनि त्यसैले निर्यातमुखी कृषि। अब हामी यो नगरका 35% दाजुभाइहरू कृषिमा आधारित छन्। त्यसैले अब आफ्नो गुजाराको लागि मात्रै होइन कि निर्यातमुखी कृषि को चाहिँ हामीले ग्यारेन्टी गर्नुपर्छ भनेका छौँ। अनि रोजगारमूलक पर्यटन, पूर्वाधारयुक्त सुरक्षित नगर, पहिचानमूलक पर्यटन, व्यवसायमूलक खेलकुद, स्वच्छ हराभरा गाउँ सहर, सुशासन र जनमैत्री प्रशासन, प्रविधि आधारित जनसेवा, सामाजिक सुरक्षाप्रति जवाबदेहिता भनेर हामीले आफ्नो विकास मोडेल हाम्रो प्रतिबद्धता हामीले सार्वजनिक गरेका छौँ। हुन्छ, हस्, धन्यवाद। अब म रामलालजीतर्फ जान चाहन्छु। यहाँहरूको पार्टीको चाहिँ एजेन्डा के छ? तपाईँ सुनिहाल्नुभयो, सत्ता गठबन्धनको उम्मेदवार नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, त्यसै गरी नेकपा एमालेको उम्मेदवारको पनि एजेन्डाहरू सुन्नुभयो तपाईँले। तपाईँसँग चाहिँ उहाँहरूसँग नभएको के त्यस्तो एजेन्डा छ र तपाईँलाई मत दिने? धन्यवाद। हिमालय टिभीलाई म पहिला त टिकापुरमा हार्दिक स्वागत गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। अब विशेष गरी अब टिकापुरमा जुन हामीले उम्मेदवार बन्दै गर्दा सबैभन्दा पहिला शान्ति, समृद्धि र सुशासनलाई अलि चुस्त दुरुस्तका साथ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो हेतु रहेको छ। र यो किन त भन्दाखेरि जब टिकापुरमा 2072 सालमा घटना घट्यो, त्यो घटनाले गर्दा चाहिँ आज एकदमै अशान्तिको रूपमा टिकापुरमा भइरहेको अवस्था हामी देखिरहेका छौँ। एउटा पक्ष खुसी छ भने अर्को पक्ष दुःखीको रूपमा हामी पाउने गर्दछौँ। त्यस अर्थमा यसलाई शान्तिलाई कसरी मा परिमार्जन गर्ने हैन, अब त्यो किसिमको चाहिँ माहौल बन्नुपर्छ। तपाईँको एउटा पक्ष धेरै ठुलो खाडल छ, यहाँ
सुकुम्बासीको समस्या त्यतिकै मात्रामा छ, यहाँका तपाईँको गरिब धनीको समस्या त्यतिकै मात्रामा छ र गाउँमा एकदमै विकास नगइरहेको अवस्था, अलि बजारमुखी मात्र भइरहेको अवस्था। अब यसलाई चाहिँ थोरै अब यो विकासको रूपमा चाहिँ अगाडि बढाएर सबैलाई व्यवस्थापन गर्ने हो कि भन्ने भनेपछि तपाईँको मूल एजेन्डा चाहिँ जुन 72 भदौ 7 गते जुन ढङ्गबाट एउटा सामाजिक सद्भाव भड्कियो, त्यसले चाहिँ जुन बिथुलिएको यहाँको एउटा सामाजिक सद्भावको परिस्थिति छ त्यसलाई सम्हाल्नका लागि तपाईँको मूल जोड छ। हजुर, एकदम हामी यो जोसमा लागिरहेछौँ। किनकि अब टिकापुरमा तपाईँको राजनीतिक घटना सबै ठुला राजनीतिक दल पार्टीले भनिरहँदा तर यसलाई मुखले मात्र भन्ने तर व्यवहारमा चाहिँ कुनै पनि लागू नगर्ने यो अवस्था हामी देखिरहेको अवस्था छ। त्यसकारण यो पार्टी जन्मिनुको कारण पनि त्यही हो। त्यस अर्थमा चाहिँ हामी यसरी अगाडि बढाएका छौँ। आफ्नो एजेन्डाहरू चाहिँ जसै पनि अब विभिन्न टिकापुरमा म कार्यपालिका सदस्य भइरहँदा म 7 नम्बरको वडा अध्यक्ष पनि हो र यहाँ विभिन्न किसिमका तपाईँको सुशासनको एकदमै समस्या छ र समृद्ध टिकापुर बनाउनमा चाहिँ एउटै तबका मात्र चाहिँ तपाईँको हालिमुहाली र अरू सबै चाहिँ बाहिर रूपमा बसिराख्ने, उसको टाली मात्र पिट्नुपर्ने बाध्यता छ। त्यसकारण म टिकापुरलाई चाहिँ हाम्रो र मेरो टिकापुर कसरी बनाउने हो त्यस अर्थमा चाहिँ हामीले हाम्रो उम्मेदवारी दिएका छौँ। हुन्छ, म अब स्वतन्त्र उम्मेदवार ललित थापाजीतर्फ जान चाहन्छु। अब तपाईँ माओवादी केन्द्रमै नेता हुनुहुन्थ्यो, अब यसपटक चाहिँ सत्ता गठबन्धन भएको छ त्यसैगरी तपाईँले चाहिँ फेरि स्वतन्त्र उम्मेदवारी यहाँ किन दिनुभयो? यहाँहरूले सोधेको प्रश्नको जवाब म धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, पार्टी जस्ता रहेनन्, दल जस्ता रहेनन्, नेता जस्ता रहेनन्। म एउटा कर्म गरी खाने किसान हो। क्रान्तिलाई पकड्ने, उत्पादनलाई बढाउने, मैले उत्पादनको नीति लिएर जनताकै श्रम सङ्घर्षमा जोडिरहेको कुरा तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। पहिलो कुरा, गठबन्धनले एउटा नम्स बनायो, तपाईँहरू जगजाहेर छ। जितेको ठाउँमा गठबन्धनले उसैले नेतृत्व गर्ने, सेकेन्ड जो उसैले नेतृत्व गर्ने कुरा प्रष्ट छ। चौथो पार्टी नेतृत्व गर्न टिकापुर कसरी तपाईँको तयार भयो यो मलाई थाहा भएन। भनेको तपाईँको बुझाइमा चाहिँ नेपाली कांग्रेस यहाँ चौथो पार्टी। दोस्रो कुरा के हो भने मैले उम्मेदवारी किन दिएँ, मेरो उम्मेदवारी किन भन्ने कुरा गर्दा मेरो एउटा नारा छ, केन्द्रमा दलीय स्थानीय निर्दलीय। केन्द्रमा दलीय स्थानीय निर्दलीय भन्ने मूल नारासहित 2074 सालको स्थानीय निर्वाचनमा म मेयरको उम्मेदवार माओवादी केन्द्रबाट हुँदै जाँदा जनताका बिचमा मैले राखेका वाचा र प्रतिबद्धता कुरा, मेरा केही सपनाहरू थिए, सरल सहज ढङ्गले बिना शर्त निस्वार्थ ढङ्गले जसरी मैले लामो समय राजनीति 25 वर्ष लामो राजनीति जीवनमा मैले आफ्नो बिना शर्त जनतासम्म समर्पित भए, वर्गको मुक्तिका लागि लडे, फेरि पनि जनताको सेवा गर्न मेरो सपनाले मैले आफ्ना केही एजेन्डाहरू साडेका छु। 31 बुँदे मेरा प्रतिबद्धता पत्रहरू छन्। पहिलो कुरा, 9वटा वडालाई छुने गरी मेरो रिङ रोडको सपना छ। दोस्रो कुरा, डुबान कटान मुक्त गर्नका निम्ति कर्णालीमा बिचमा रहेका टापुहरूलाई सफा गरेर कर्णालीलाई सिधा बगाइनेछ। तेस्रो कुरा, पर्यटन क्षेत्र इलामबाट टिकापुरको पार्कमा आएको छ तर जनता त्यहाँ आउने पर्यटकहरू अझै सुरक्षित भएको देख्दैनौँ। हामी शान्तिको अनुभूति दिलाउनेछौँ। ती पाहुनाहरूलाई हामी स्वागत सम्मान गर्ने कुरा र पार्कको स्तर उन्नति गर्ने कुरा, मैले व्यवसाय होइन त्यसलाई ठेकामा दिएर त्यो समस्या त्यसको स्तर उन्नतिको कुरा मैले गरेको छु। पैसा फाल्न आएको पर्यटकबाट हामीले पुँजी केन्द्रीकरण गर्ने कुरा यो छ। तेस्रो कुरा, कृषि सम्बन्धी मेरो के हो भने मैले टिकापुरलाई बगैँचाको नगर बनाउनेछु। घरका अगाडि अशोकका बोट होइन, अब आँप, लिची, मेवा र अम्मा कागतीका बोटहरू हुनेछन्। 6.5 लाख केराका बोटहरू अहिले केरामय टिकापुर छ, काठमाडौँ केरा गइरहेको छ। त्यसरी यहाँ फलफलार आँपहरू यहाँबाट काठमाडौँ हामीले बाहिर पठाउन सक्दै कृषिमा नयाँ एउटा क्रान्ति र आयाम ल्याउने मेरो सपना छ। हुन्छ, म फेरि आउँछु तपाईँको अरू एजेन्डाहरू म फेरि सुन्छु। त्योभन्दा पहिला म काङ्ग्रेसतर्फ आउन चाहेँ। अब तपाईँहरू यो नगरपालिकामा 5 वर्ष प्रतिपक्षीको रूपमा रहनुभयो र उहाँले पनि प्रश्न गर्नुभयो सत्ता गठबन्धनमा चौथो दल कसरी यहाँ अब मेयरको टिकट पाउने ठाउँमा पुग्यो भन्ने उहाँको प्रश्न थियो। अब यो गठबन्धनभित्र अलिकति समस्या जस्तो काहीँ न काहीँ उहाँ चाहिँ अब पहिला पनि मेयर लड्नुभएको मान्छे नै विद्रोही हुनुहुन्छ। यसलाई चाहिँ कतिको चुनौतीपूर्ण ठान्नु भएको छ यसबाट आफ्नो लागि? यो निश्चित रूपमा हाम्रो लागि चुनौती छँदै छैन। पहिलो कुरा, यो उहाँले यो प्राविधिक कुराहरू कति बुझ्नुभयो कति बुझ्नु भएन म उहाँको बारेमा धेरै टिका टिप्पणी गर्न चाहँदैन। यहाँ टिकापुरमा कुनै पार्टीको बहुमत आएको छैन। मेयरमा 5900 मत आएको हो, उपमेयर नेपाली काङ्ग्रेसको 6200 मत आएको। 6200 मत चाहिँ बढी हुन्छ या 5900 मत बढी हुन्छ त्यो उहाँले छुट्याउनु होला। एउटा कुरा, त्यसपछि लगत्तै प्रदेशको र सङ्घीय चुनाव हुँदै गर्दा उहाँहरू गठबन्धनमा चुनाव लड्नुभयो। एमाले र माओवादी गठबन्धन भएर चुनाव लड्यो, काङ्ग्रेस एक्लै चुनाव लड्यो र यहाँ एउटै भूगोलमा नगरपालिका छ र काङ्ग्रेसले जितेर प्रमाण पेश गरिसकेको छ भने त्यो कुरा पुष्टि हुन्छ।
त्यसैले कुरा के हो भने त्यो नम्सले जित्यो र त्यसकारण नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा यहाँ गठबन्धनको टिकट पाएको हो। त्यो चाहिँ एउटा कुरा, तथ्य कुरा चाहिँ त्यो हो। त्यो कुराहरू चाहिँ म स्पष्ट राख्न चाहन्छु। र अर्को कुरा के हो भन्नुहुन्छ भने टिकापुरले अहिले के खोजिरहेको छ? टिकापुरले कमसेकम चाहिँ न्याय खोजिरहेको छ, यहाँ क्षतिपूर्ति खोजिरहेको छ। हामीलाई कम्तीमा तपाईँको 5 वर्षसम्म अहिले टिकापुरले राष्ट्रिय बजेट चाहिँ यहाँ आउन सकेन, अन्य कुनै पनि दात्री निकायको बजेट आउन सकेन। जति पनि अहिले बजेट आएको छ त्यो हिजो हाम्रो प्रयासले गर्दा, म टिकापुर विकास मञ्चको संयोजक हुँदै गर्दा विभिन्न राजनीतिक दलका साथीहरू चाहिँ आबद्ध मेरो सदस्य हुनुहुन्थ्यो र राज्यमा पहल गऱ्यौँ। पहल गरिसकेपछि तत्कालीन चाहिँ सहरी मन्त्री अर्जुन नरसिंह केसी हुनुहुन्थ्यो। उहाँलाई टिकापुरमा एउटा चाहिँ पृथ्वी महायज्ञको चाहिँ प्रमुख अतिथिको रूपमा बोलायौँ। उहाँलाई यहाँ जे आयो त्यो तपाईँको पहलमा, हाम्रो पहलमा र हाम्रो नेतृत्वमा आएको कुराहरू म चाहिँ स्पष्ट बुदागत राख्न चाहन्छु। र त्यतिखेर तपाईँको त्यो पहल गऱ्यौँ र सिद्धार्थ होटलमा एउटा कार्यक्रम गऱ्यौँ। कार्यक्रम गरिसकेपछि नेपालमा 3वटा स्मार्ट सिटी चाहिँ घोषणा भएका थिए र सहरी मन्त्रीज्यू यो अन्याय भयो। टिकापुर भनेको के हो भनेपछि जन्मिँदैखेरि चाहिँ यो स्मार्ट सिटी टाउन प्लानबाट चाहिँ यसको नाम चाहिँ सुरुवात भएको भने यसलाई न्याय भएन, कमसेकम टिकापुरलाई पनि स्मार्ट सिटी घोषणा गर्नुपर्छ भनेर हामीले माग राख्यौँ। र त्यसपछि टिकापुर विकास मञ्चको चाहिँ संयोजकको हैसियतले पटक चाहिँ डेलिगेसन लिएर काठमाडौँ गइयो र टिकापुरलाई स्मार्ट सिटी चाहिँ घोषणा गरियो। स्मार्ट सिटी घोषणा गर्दै गर्दा फेरि आउँछु, अरू पनि विषयहरू छन्, म फेरि आउँछु। उहाँले अहिले भन्नुभयो कि 5 वर्ष तपाईँहरूको नेतृत्वमा यहाँ सरकार चल्यो टिकापुर नगरपालिकामा, तर बाहिरका कुनै पनि बजेटहरू आएनन्, बरु जे आयो त्यो चाहिँ मेरो पहलमा आयो भनेर उहाँले भनिरहनु भएको छ। त्यसै गरी वडा अध्यक्ष हुनुहुन्छ रामलालजी, उहाँले पनि प्रश्न गर्नुभयो अब यहाँको स्थानीय सरकार राम्रोसँग चलेन भनेर। उहाँ आफै पनि वडा अध्यक्ष, अहिले मेयरको दावेदार हुन्छ, उहाँले पनि प्रश्न गर्नुभयो। तपाईँ पनि अहिले एमालेको तर्फबाट मेयरको उम्मेदवार हुनुहुन्छ, तपाईँले चाहिँ 5 वर्ष तपाईँहरूको पार्टीले चलाएको यहाँको स्थानीय सरकारलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब मेन भनेको त यहाँको स्थानीय सरकारको पहलमा मात्रै यहाँभित्र विकास निर्माणदेखि लिएर अन्य गतिविधि हुने गर्छन्। स्थानीय सरकारको पहलमा केन्द्रीय बजेटहरू, प्रदेश स्तरीय बजेटहरू आएर थुप्रै कामहरू भएका छन्। उहाँको पहलमै भएको हामीले देखिरहेका छौँ। त्यसैले स्थानीय सरकारको पहलमा जस्तै लम्की खगरौला सडक, यहाँको भन्सारको स्तरवृद्धि, मूल भन्सार स्थापनादेखि लिएर थुप्रै कामहरू भएका छन् र नगरपालिकाको आन्तरिक स्रोतबाट पनि थुप्रै कामहरू भएका छन्। प्रत्येक वडामा स्वास्थ्य चौकी स्थापना भएका छन्, वडा कार्यालय स्थापना भएका छन्। यो टिकापुर अस्पतालको सेवाहरू अलिकति पूर्ण रूपमा यहाँ चाहिँ दक्ष जनशक्तिको व्यवस्था गरिएको छ। थुप्रै कामहरू भएका छन्। त्यो बिचमा कोभिडका कारणले पनि अस्तव्यस्त, पुरै विश्व अस्तव्यस्त भइरहेको बेला टिकापुरमा पनि त्यो अवस्था थियो। त्यो अवस्थाका बावजुद पनि टिकापुरमा धेरै कामहरू भएका छन्। म रामलालजीतर्फ जान चाहन्छु। अब उहाँले दावा गर्नुभयो यहाँ कामहरू भएका छन्, तपाईँ आफै पनि वडा अध्यक्ष हुनुहुन्थ्यो, तपाईँले चाहिँ आफ्नो मेयरलाई आफ्नै रहेको त्यो जुन नगरपालिकाको कार्यसमिति थियो त्यसले गरेको कामलाई चाहिँ तपाईँ चाहिँ कसरी समीक्षा गर्नुहुन्छ आजको दिनमा? अब यो टिकापुर नगरपालिकाको काम कारबाही जुन गतिमा भयो त्यो थोरै अब हामीले जसरी जानु पर्थ्यो मसिनो रूपमा गहिन रूपमा छलफल गरेर अन्तर्क्रिया गरेर होइन त्यो किसिममा पाएनौँ। अब विकास नहुने कुरा त भएन, विकास भएको छ। स्वास्थ्यको क्षेत्रमा तपाईँको प्रत्येक वाडामा स्वास्थ्य चौकी निर्माण भयो होइन, लगायतका वडा कार्यालयहरू पनि सम्पन्न भए। अब यो कामहरू भए, तर थोरै गाउँ अब टिकापुरलाई अलि स्मार्ट सिटी भनिएको छ। यो टिकापुरमा अब थोरै व्यापार व्यवसायलाई वृद्धि गराउनको लागि जो गाउँसँग जोड्ने बाटाहरू छन् नि, यो चाहिँ गहिन रूपमा छलफल भउन सकेन। यसलाई चाहिँ गाउँबाट सहर जोड्ने कुरा अलि व्यवस्थित हुन सकेन। हाम्रो त्यसमा दुखासो छ। र अब चाहिँ अब हामीले शान्ति र समृद्धि र सुशासनलाई अब व्यवस्थापन गर्नको लागि थोरै अझै हामीले यहाँका विभिन्न राजनीतिक दल पार्टीहरू, यहाँका अन्य बुद्धिजीवी समाजसेवीहरूलाई थोरै घनीभूत रूपमा जानुपर्ने थियो, त्यो हुन सकेन भन्ने मात्र हो। र अब समग्र रूपमा टिकापुरलाई अब चाहेको पहिला त शान्ति हो, विकास कुरा पनि सँगसँगै लैजाने हो। र अब जुन अब बाहिरबाटको बजेटको कुरा आउँछ,
अब तपाईँको योभन्दा अगाडि नेकपाको दुईटाको सरकार होइन, उता गएर नेपाली काङ्ग्रेसको पनि सरकार। अब जे भए पनि सरकारकै पक्षमा यो दुईटा तिनवटा पार्टी चाहिँ चौतर्फीमा हामी देख्यौँ, तर कोही पनि तपाईँको त्यता टिकापुरको बारेमा खालि भाषण मात्र गर्ने, प्र्याक्टिकलमा चाहिँ एकदमै जिरो। हुन्छ, तपाईँ कुरा बुझ्यो भनेको अरू पार्टीहरूले गफ गरे, खास चाहिँ केही पनि भएको छैन। हजुर, म अब यही प्रश्न ललित थापाजीसँग गर्न चाहन्छु। तपाईँ पनि अब मेयरको उम्मेदवार हुनुहुन्थ्यो 74मा, तपाईँले चाहिँ 5 वर्ष यहाँ चलेको स्थानीय सरकारलाई कसरी हेर्नुहुन्छ? देशभरिका मेयरहरूले के गरिरहेछन् र म मेयर भएको भए के गर्थेँ होला भन्ने मेरो एउटा अन्त्य थियो। टिकापुर सम्भावनाले घेरिएको ठाउँ हो, तर टिकापुरवासीले यो हाम्रो सरकार हो भन्ने अनुभूति गर्न पाएन। हामी दावा गर्छु टिकापुर सरकारले दुईटा काम गरेको मैले देखेको छु। एउटा बङ्गला पार्कको गेट बनाएको छ, दोस्रो कुरा कार्यविधिहरू तय गरेको छ र विकासे काम कार्यहरू, शैक्षिक क्षेत्रको कुराहरू, स्वास्थ्य क्षेत्रको कुराहरू, रोजगारी क्षेत्रको कुराहरू, कुनै घरेलु उद्योग र कृषि क्षेत्रमा मैले टेवा पुर्याएको देखिनँ। यो त यस्तो प्रचलन छ हाम्रो राजनीतिक संस्कारमा। यो गाउँको पाउनुको मुख्यको भन्दा म हुँ, 4 जना पाउनु आएपछि पल्ला गरेर दाइयो भन्ने जो प्रचलन छ नि, त्यसैले भित्री इच्छाले सबै हामी विकासवादी हौँ, तर समग्र सबै यो विकास र प्रगतिमा र यहाँ विकास नहुनुमा हामी सबै जिम्मेवार छौँ र हुनुपर्छ। दोस्रो कुरा कहाँ भन्दाखेरि यहाँभित्रका समग्र विकासका कामहरूलाई जुन रफ्तारमा लैजानु पर्थ्यो, आज गाउँ सहरको असमानता छँदैछ। हजारौँ किसानले उत्पादन गरेको खाद्यवस्तु, तरकारी लगायतका तपाईँ केराहरू मूल्य नपाएर मतलब बालीमा मतलब त्यही खेतमा सडेको अवस्था देखिन्छ। किसान दुब्लाएको छ, श्रम सङ्घर्ष गरेको छ, दुःख गरेको छ। हुन्छ ललितजी, तपाईँ कुरा मैले बुझेँ। म यसको जवाफ अब एमालेको तर्फबाट मेयरको उम्मेदवारसँगै मैले लिनुपर्ने भयो, किनभने यसभन्दा अगाडिको मेयर यहाँ नभएका कारणले अब तपाईँहरूको पार्टीले पनि त्यसको केही जिम्मेवारी लिनु पर्ला होइन। अब उहाँले भन्नुभयो कि टिकापुरका नागरिकहरूले चाहिँ मेरो सरकार भनेर अनुभूति गर्ने अवस्था बनेन भन्ने उहाँको गुनासो रह्यो वा प्रश्न रह्यो भनौँ। अब तपाईँ पनि मैदानमा हुनुहुन्छ, तपाईँले जित्नुभयो भने चाहिँ त्यस्तै अवस्था रहन्छ कि अथवा यो चाहिँ टिकापुरवासीले मेरो नगर हो भन्ने अवस्था बनाउन सक्नुहुन्छ? यहाँ चाहिँ यो नगरवासीले के कसरी बुझे, हामीले 2074 सालमा चुनाव लड्दै गर्दा यहाँ सद्भाव बिग्रिएको थियो। मुख्य दायित्व त यो स्थानीय सरकारको सद्भाव कायम गर्नु थियो। हामीले नेतृत्व गरिसकेपछि त्यस्तो सद्भाव भड्किने खालका गतिविधिहरू भएन। उहाँले पूर्ण रूपमा सुशासन दिनुभयो भन्ने हामीलाई लागेको छ। त्यसैले साथीहरूको अब बुझाइमा अलिक कमी भयो कि भन्ने हामीलाई लागेको छ र आगामी दिनमा फेरि हामीले सुशासनका कुरा गर्ने हो भने यसलाई हामी चाहिँ पूर्ण रूपमा अघि रामलालजीले भन्नुभयो सद्भावका कुरा गर्नुभयो, धेरै कुरा गर्नुभयो। त्यस्तो खालका गतिविधि पूर्ण रूपमा हामी चाहिँ यसलाई निषेध गर्नेछौँ र हामी नेपाली दाजुभाइ हो, सबभन्दा त ठुलो देश हो, त्यसपछि हामी जनता हो भन्ने हामीलाई लागेको छ। त्यही हिसाबले हामी चाहिँ सुशासनको विषयदेखि लिएर अन्य गतिविधिहरू हामी यही रूपमा अगाडि बढाउँछौँ। हुन्छ, म अब नमराजजीतर्फ आउन चाहेँ। अब हामीले विगतको समीक्षा गऱ्यौँ, अब अहिले तपाईँहरू निर्वाचनको सङ्घारमा हुनुहुन्छ, अब केही दिन मात्रै बाँकी छ निर्वाचन हुन। अब तपाईँहरूसँग चाहिँ के त्यस्तो सपना छ कि तपाईँहरूलाई भोट हालेर मेयर बनाउँदा तपाईँले यो टिकापुरको मुहार बदल्न सक्ने त्यस्तो के योजना छ तपाईँहरूसँग भनेर नागरिकले सायद सुन्न चाहेको हुनुपर्छ? ठिक छ, धन्यवाद। हामी टिकापुरको मुहार फेर्नका निमित्त हाम्रो उम्मेदवारी हो। म टिकापुर उद्योग वाणिज्य सङ्घ अध्यक्ष हुँदै गर्दा 2065 सालमा महोत्सव गरियो र लम्कीदेखि खगलासम्म 1 सूत्रे कालोपत्रे हुनुपर्छ भन्ने माग राखियो। हुलाकी सडक अन्तर्गत कालोपत्रे सडक चाहिँ निर्माण गरियो मेरो नेतृत्वमा र टिकापुरमा एउटा तपाईँको डल्फिन महोत्सव गरियो। डल्फिन संरक्षण गर्ने विश्व सामु चाहिँ चिनाउनुपर्छ डल्फिन जुन दुर्लभ प्राणी हो भनेर, त्यसका बारेमा के हो भनेपछि हामीले चाहिँ महोत्सव गऱ्यौँ। स्वस्थ रहौँ, योग गरौँ, स्वस्थ रहौँ भन्ने नाराका साथ मलाई लाग्छ अहिलेसम्म नेपालमा यति ठुलो योग शिविर चाहिँ भएन जो मेरो नेतृत्वमा टिकापुरमा भयो, जो 25,000 दैनिक योग शिविरको अभ्यास चाहिँ गर्नुभयो र आज टिकापुरमा सबैभन्दा बढी योग क्लासहरू सञ्चालन छन्। त्यो टिकापुर उद्योग वाणिज्य सङ्घको म अध्यक्ष हुँदैखेरि चाहिँ भयो। त्यसपछि म खानेपानीको अध्यक्ष, यहाँ संस्थापक अध्यक्ष भएर मलाई लाग्छ नेपालकै सबैभन्दा ठुलो आयोजना सम्पन्न 22 महिनामा गरेको चाहिँ रेकर्ड छ, प्रमाण छ। भनेको मेयर हुनुभयो नि त्योभन्दा बढी काम म एकैछिन 22 महिनामा मलाई लाग्छ 7,200 घरमा
धारा कनेक्सन गरिएको छ। कमसेकम चाहिँ तपाईँको के हो भनेपछि मलाई लाग्छ 2000 भन्दा बढी टोयलेट अनुदान एडिबीबाट चाहिँ दिलाइएको छ। यी सबै कुराहरू के हो भन्नुहुन्छ त्यसको पुरस्कार स्वरूप आज जति पनि बजारमा ढल निर्माण भएको छ त्यस कारण चाहिँ भएको छ, जुन 22 महिनामा टिकापुरले सम्पन्न गर्यो र यहाँ अलिकति जोसिलो चाहिँ तपाईँको नेतृत्व रहेछ। त्यसकारण अब चाहिँ के हो भने टिकापुरमा सरसफाइको लागि ढल पनि दिनुपर्छ भनेर अहिले ढल निर्माण जति पनि तपाईँहरू बजारमा देखिरहनु भएको छ त्यो हाम्रै नेतृत्वमा हामीले नै डिपिआर गरेर चाहिँ भएको छ। यति मात्र होइन, थुप्रै कामहरू चाहिँ हामीले चाहिँ गरेका छौँ। म हिजो रेड क्रसको चाहिँ सभापति हुँदै गर्दा बाढीपीडित क्षेत्रमा काम गरेको छु, जेएसएसको अध्यक्ष गर्दा थुप्रै गरेको छ। एकैछिन यहाँको तपाईँको सामुदायिक एफएम चाहिँ स्थापना गर्दै गर्दा म त्यसको संस्थापक अध्यक्ष हुँ, त्यहाँ गरिएको छ। विभिन्न संस्थामा जुन काम गरियो तपाईँको टिकापुरको लागि निस्वार्थ भावनामा गरियो र नितान्त के हो भनेपछि संस्थागत स्वार्थमा चाहिँ हामीले काम गरेका कारण म तपाईँलाई अर्को उदाहरण दिन चाहन्छु। यहाँ वीरेन्द्र बौमी क्याम्पस यहाँ छ, 2टा क्याम्पस थिए। वीरेन्द्र क्याम्पसमा म अध्यक्ष नहुनुभन्दा अगाडि 150 जना विद्यार्थी थिए र अब कुरा के हो भने यो नवराज रावलजीलाई अध्यक्ष बनाएपछि कमसेकम ताला लाग्ने अवस्था हुँदैन। यदि यसलाई बनाएन भनेपछि तपाईँको ताला लाग्छ भनिसकेपछि मलाई अध्यक्ष त्यहाँको प्राध्यापक साथीहरूले बनाउनु भयो। आज 2400 विद्यार्थी त्यहाँ करिब 2400 विद्यार्थी त्यहाँ हुनुहुन्छ। त्यहाँको भौतिक संरचना टिकापुरवासीले हेरेको छ, त्यहाँको पठन पाठन त्यहाँको हेरेको छ। आज क्युए सर्टिफिकेट पाउने लाइनमा चाहिँ त्यो वीरेन्द्र बौमी क्याम्पस छ। यी विविध कुराहरू टिकापुरको मुहार विकासले फेरिन्छ, भाषणले फेरिन्न। तर व्यक्तिगत व्यवसाय गरेर तपाईँको के हो भने भाषण मिठो गरेर तपाईँको झुट्टा चाहिँ नारा दिएर तपाईँको नितान्त तपाईँको के हो भनेपछि अतिवादी भएर तपाईँको टिकापुरको चाहिँ विकास हुँदैन। टिकापुरको मुहार फेर्नका निमित्त म यहाँलाई अनुरोध गर्न चाहन्छु, इच्छा शक्ति हुनुपर्छ, जो हामीसँग इच्छा शक्ति छ। मलाई लाग्छ मेरो राजनीतिक तपाईँको 35 वर्ष निरन्तर टिकापुरमा चाहिँ राजनीति गर्दै आएको छु, समाजसेवा गर्दै आएको छु। त्यसकारण चाहिँ यहाँका जनताले मतदान गरेर तपाईँको चाहिँ वैशाख 30 गते मतदान गरेर मलाई विजय गराउनुहुनेछ भन्ने चाहिँ पूर्ण आशावादी छु। यहाँलाई धन्यवाद। यहाँको कुरा आयो। अब श्याम खत्रीजीलाई पनि मैले त्यही प्रश्न गरेँ। अब तपाईँसँग चाहिँ यो नगरपालिकाको मुहार बदल्ने के त्यस्तो सपना छ र तपाईँलाई मत दिने? मैले अघि नै भने यो टिकापुरको मुहार फेर्नलाई हामीसँग 11 खम्बे विकास मोडेलहरू छ। त्यहाँभित्र के पर्छ भन्ने कुरा मैले अघि नै भने। त्यो बाहेक अब यहाँको ज्वलन्त मुद्दा चाहिँ यो सुकुम्बासीको समस्या, सामाजिक सद्भाव बढाउने विषय र अरू जुन मुद्दाहरू छन् अनि यहाँको पर्यटन प्रवर्धनको विषयहरू छ, यी कुराहरूमा चाहिँ तपाईँहरूसँग के योजनाहरू छन्? जित्नुभयो भने तपाईँले के गर्नुहुन्छ? सबभन्दा पहिला त यहाँको सुकुम्बासी समस्या, मुक्त कमैया भूमिहीनको समस्या छ, त्यसलाई हामीले प्राथमिकतामै राखेका छौँ। लालपूर्जा लगभग दिने अवस्थामा नेकपा एमाले नेकपाको सरकार गिर्यो, त्यसपछि केही कामहरू अवरुद्ध भएको छ, त्यसले हामी पूर्णता दिन्छौँ। त्यसपछि मैले अघि नै भने पर्यटनलाई पनि हामी प्राथमिकतामै राखेका छौँ। अब पर्यटनलाई यो हिसाबले हुँदैन कि अलि नवीनतम विचार दिनुपर्छ, त्यसको चाहिँ हामीले योजनाबद्ध रूपमा आफै टिकापुर सहर एउटा चाहिँ पर्यटकीय क्षेत्र भएकोले यसलाई हामी नयाँ सोचका साथ हामी अगाडि बढाउँछौँ। त्यस्तै कृषि, स्वास्थ्य, शिक्षा यसरी हामी चाहिँ लाई प्राथमिकताको आधारमा राखेर हामी टिकापुरको समग्र विकास गर्न चाहन्छौँ। हस्, धन्यवाद। म रामलालजीसँग जान्छ, हामीसँग समय अब 2 मिनट मात्रै बाँकी छ, त्यस कारणले संक्षिप्तमा राखिदिनु होला। त्यही प्रश्नको जवाब तपाईँसँग पनि खोजेँ। अब टिकापुरमा तपाईँको हामी देखिरहेछौँ ठुला दल पार्टीले प्रत्येक शिविर बस्तीमा हामी जग्गा दिन्छौँ भनेर पुरै कागजहरूमा सिग्नेचर गरेको छ। सबै ठुला दल पार्टीले तपाईँको नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एमाले यो पुरै चाहिँ तपाईँको यो वर्षको कुरा होइन कि पुरानोदेखि छ। त्यसकारण यो सबै कुरा दिएको छ। यो खालि यो ठुला दल पार्टीले खालि जनतालाई ठग्ने काम, झुक्क्याउने काम मात्र गरेको हामी पाउने गर्दछौँ। हामी यसको तुरुन्तै यदि हामी जितेर गयौँ भने तपाईँको नगरसभाबाट हामी निर्णय गर्छौँ। निर्णय गरिसकेपछि अब सुकुम्बासी व्यवस्था समाधान गर्नको लागि हामी अगाडि पहल तुरुन्त गर्छौँ। भूमि आयोगलाई हामी पहल गर्ने हो, त्यो गरिसकेपछि त्यो गर्छौँ। हुन्छ, सुकुम्बासी समस्या समाधान तपाईँहरूको सकारात्मक हामी पहल गर्छौँ। हुन्छ, म यही प्रश्न अब लोकजीतर्फ जान्छ। संक्षिप्तमा यहाँले समयको पाबन्दी बुझ्दिनु होला। यही प्रश्नको जवाब तपाईँसँग पनि म छोटोमा के भन्न चाहन्छु भने सुकुम्बासी 17,000 सुकुम्बासी आज बासको खोजीमा रुखको गुट्टामा नि बसिरहेका छन्। सुकुम्बासी समाधान यो राज्यका नागरिक उहाँहरूले जग्गा पाउने कुरा, जनता आवासको माध्यमबाट सुकुम्बासी समाधान गर्ने कुरामा म अगाडि बढ्ने मेरो बाचाको कुरा हो। यहाँ विकासका कुराहरू भए, लम्की टिकापुर रोड जो पिच भयो
अहिले मेरा बाजेले त्यो जकेटको टालो मतलब जकेटमा टालो फाटेको ठाउँमा टालो हाले जस्तै टालो हालिरहेको छ लम्की खगोला रोडले। तपाईँको यहाँको व्यापारको कुरा गर्दाखेरि यहाँका ग्राहकहरू त्यो कुनै मुख्य भयो रोक्न सकेन, अखाद्य वस्तुलाई नियन्त्रण गर्न सकिएन। तपाईँको अर्कोसँग जो खानेपानीको कुरा छ, करोडौँको तपाईँको खानेपानीमा लगानी छ, तर आजसम्म किसान त्यहाँका उपभोक्ताहरूले धमिलो पानी खाछन्, पैसा बुझाछन्, धारा आएको छैन। एउटा कुरा। अर्को कुरा मैले के देख्छु भन्दा डल्फिन महोत्सवको कुरा के हो भने नारायणपुरवासी जनता त्यति बेला टिकापुर उद्योग वाणिज्य सङ्घको सदस्य थिए कि थिएन, उहाँहरू भोट हाल्न धनगढी जानुहुन्थ्यो, तर डल्फिन महोत्सव कहाँ भयो काला तपाईँको उहाँ नारायणपुरमा। त्यसैले गर्दाखेरि के हो भन्दा काम भयो, तर हामीले राजकाँडाको फोटो हालेर गाइने काँडाको फोटो हालेर राजकाँडा अब सूर्य उदाउँछ भनेर हामीले हवाला पिट्ने कुरा त राम्रो कुरा हो, तर तथ्यमा जाँदाखेरि के हो जनताको आशा र अपेक्षा कुराहरू, जनताले गर्न खोजेको अथवा आशा गरेको विकासको कामहरू जो छ जनताको अपेक्षा अनुसारको नभएको छ। आज पिच भएको छ, भोलि ध्वस्त भएको छ। पानी निकासका नाममा होम पाइप हाल्यो, पानी जाम भएको छ। डुबान अहिले जलाशय बन्छ टिकापुर, तर मलाई लाग्छ टिकापुरलाई झडनको पानीले जो डुबिरहेको छ, प्रभावकारी तटबन्ध र टिकापुरलाई बस्ती बजार र बलगडा डुबान मुक्त गर्ने मेरो सपना हो। हुन्छ ललितजी, धन्यवाद। यहाँहरू सबैलाई यो समयको पाबन्दीका कारणले धेरै समय उपलब्ध गराउन सकिनँ, त्यसका लागि क्षमा पनि चाहन्छु। र यहाँहरू जुन प्रतिस्पर्धामा उत्रिनु भएको छ, यहाँको प्रतिस्पर्धा सौहार्द हुन सकोस्, सुन्दर टिकापुर बनाउनका लागि यहाँको सहकार्य पनि अगाडि बढ्न सकोस्। यहाँलाई यो समय र समाजका लागि धेरै धेरै धन्यवाद। दर्शक, आज हामीले निर्वाचन महासङ्ग्राम ग्राउन्ड 0 टिकापुर नगरपालिकाबाट सञ्चालन गऱ्यौँ। हामीलाई यो भेन्यू उपलब्ध गराइदिने होटल खप्तोड विश्राम बाटिका टिकापुरलाई धन्यवाद। त्यसै गरी स्थानीय संयोजनका लागि सम थापालाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रा कैलाली सहकर्मी शङ्कर बोहरा, रमित पाण्डे, सहकर्मी छवि सापकोटा, राजेश भाक्सन र टेक्निकल इन्चार्ज गुन्जनराज गिरिसहित म जगन्नाथ दुलाललाई पनि बिदा दिनुहोस्। नमस्ते। Panasonic. कम्मर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।